हेलो साथीहरू, आज चाहिँ म आलुको एउटा नयाँ परिकार बनाउँछु भनेर आलु लिन गएँ। पहिला सुरुमा हाम्रो यहाँ खेतमा यहाँ चाहिँ आलु रोप्या छ। आलु हेरेको लास्टमा खासै आलु चाहिँ फलेको छैन रहेछ। त्यति राम्रो आलु फलेको जस्तो चाहिँ मलाई लागेन। सानो सानो मात्रै भेटेँ मैले आलु चाहिँ, त्यही पनि यति धेरै खन्दाखेरि यति मात्र पाएँ। यत्रो मिठो रहेछ आलु पनि, त्यस्तो बित्ति ठुलो पनि छैन रहेछ। त्यही पनि मैले लिएर आएँ अलिकति। यहाँ कुनै कुनै चाहिँ अलिक खतरा खतरा डिजाइनको आलु रहेछ। अनि म चाहिँ कोही यत्रो ठुलो छ, कोही यति सानो छ। अनि त्यसपछि यति जति आलु खनेर म चाहिँ आएँ घर। अनि घर आएर मैले आलुलाई ग्रेड गरेर अनि सुरुमा अनि घिउ हालेर प्यान बसालिदिएँ। अनि त्यो आलुलाई सर्लक्क त्यसमा हालिदिएँ। अनि यस्तो बनाएको थिएँ। अनि मजाले फ्लिप गर्छु भनेर गरेको, लास्टमा गएर त त्यो बन्दै बनिन कतिचोटि ट्राई गरेँ, हुँदै हुँदैन। घिउ थपेको चाहिँ हुँदै भएन। 4 चम्चा घिउ हालिसकेँ, बनेन। भयो भनेर अनि पुरै ढ्याङढ्याङ ढुङढुङ बनाएर गरिदिएँ। लास्टमा भाँडो पनि डढ्यो। अनि फेरि यसलाई चेन्ज गरेर अर्को भाँडोमा मैले बसालिदिएँ। कराई बसालेर फेरि तेल हालेर अनि मजाले फ्राई गरिदिएँ। अनि त्यसपछि फेरि प्लेटमा हालेर अनि त्यसपछि म खान थालेँ। मैले चाहिँ चिया नि बनाएको थिएँ। अनि त्यसपछि खाने बेलामा भिडियो बनाउँ भनेर म चपस्टिकले खाएको भएर देखाएको चाहिँ होइन। फेरि चपस्टिकले म चाहिँ खाना पनि चपस्टिकले खाइदिन सक्छु नि त, यो चाहिँ मेरो ट्यालेन्ट हो। अनि त्यसपछि मैले मजाले खाएँ। अलिक चिल्लो चाहिँ बढी भएछ, त्यही पनि यस्तो बगाल मिठो भएको थियो किनभने सिम्पल बनाएको थिएँ। अनि चिया बनाउने पालो आयो। चियामा पहिला सुरुमा मैले आज अर्कै तरिकाले चिया बनाएँ। यो चाहिँ खासमा प्रायः जस्तो इन्डियनहरूले त्यस्तै गरी बनाउँछ, मैले देखिरहेको थिएँ भिडियोहरूमा। हामी चाहिँ दुध पहिला उमालेर अनि पानी हाल्छ, उनीहरूले चाहिँ पहिला यस्तो गरेर बनाएको देखेको थिएँ। अनि मैले त्यही तरिकाले बनाएँ। पहिला चियापत्ती हालेँ, चिनी हालेँ, अनि त्यसपछि चिया मसला हालेँ। त्यो उम्लेपछि अनि फेरि लास्टमा के भन्छ दुध हालिदिएँ। अनि मजाले चलाएँ। 3 कप बनाएको थिएँ चिया चाहिँ, हामी 3जना थियौँ चिया खाने। अनि मजाले चलाएर पाकिसकेपछि अनि मैले हालिदिएँ कपमा। त्यसपछिबाट गएर खाएको थिएँ, कस्तो मिठो भएको थियो चिया। अनि त्यो अघि नै खाएको पनि एकदम मिठो थियो। थ्याङ्क यू फर वाचिङ।